आज हामीले त्यसको केही कोरियोग्राफी गरेका छौँ, तपाईँहरू पनि घरमा गर्ने कोसिस गर्नुहोस्। ओके, र यसको हाम्रो डान्सको भिडियो पनि हामीले अगाडि हालिसकेका छौँ, पुरै डान्स हेर्नको लागि त्यसमा गएर हेर्न सक्नुहुन्छ। यसमा चाहिँ हामीले सिकाएको भिडियो मात्रै राखेका छौँ किनकि कपिराइट आउँछ त्यस कारणले गर्दाखेरि। सो सुरु छ, पर्ख पर्ख पर्ख, है, राइट ह्यान्ड लेफ्ट साइड, वान एन्ड टु थ्री एन्ड फोर, तलबाट वे भन्ने वे, ओके, फाइभ सिक्स सेभेन फोर, पर्ख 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 न, यहाँसम्म हुन्छ। त्यसपछि अब हामीले टो लै टो टेक्निक, ट्विस्ट अप, ट्विस्ट अप, एक्चुअली राइट लेफ्ट, राइट राइट लेफ्ट, हात चाहिँ नगर नगर भनेर, है, फाइभ सिक्स सेभेन, वान टु थ्री फोर। अब हाम्रो लेफ्ट लेग उठिरहेको हुन्छ सिधै, यो हिल हिल, देन यसलाई फेरि हिललाई तलबाट स्विच गरिदिनु। अब यसले यहाँबाट के बोल्नु, फाइभ सिक्स सेभेन, नगर यस्तै समथिङ के भन्नु है। सो फेरि यहाँदेखि सबै गर्नु, फाइभ सिक्स सेभेन, वान टु थ्री एन्ड फोर, फाइभ एन्ड सिक्स सेभेन एट, यसरी आउँछ। सो त्यसपछि के छ, फेरि यता खोजिरा उता खोजिरा भन्ने स्टेप शब्द आउँछ, त्यसमा हामीले यसरी स्टेप गरेको छ, राइट लेफ्ट राइट लेफ्ट, वान यतै हेर्ने, वान टु थ्री थ्री फोर। अब उता खोजिरा हुँदै लेफ्ट खुट्टाले लेफ्ट खुट्टा राइट हेर्ने, फेरि पछाडि गऱ्यो, यो लेफ्ट ह्यान्डले ह्यान्डलाई सिधै यतिकै हेरेको छ, कतै खोज जस्तो गऱ्यो अनि खुट्टा क्लोज गर्यो, ओके, फेरि गर फाइभ सिक्स सेभेन, यता खोजेर उता खोजेर छु। अब यो मायाको अर्थ होइन, राइट खुट्टाबाट लान्छौँ, दुइटै हातले पोइन्ट गर्छौँ अनि लेफ्टलाई उठाउने, फेरि पछाडि फर्किँदाखेरि हात उठायो अन्त होइन। त्यसपछि के गर्छ यहाँ, यो मायाको त्यसपछि थोरै यहाँ शिव लेफ्ट हो राइट, तर फटाफट गर्नुपर्छ, फाइभ सिक्स सेभेन, वान एन्ड टु एन्ड थ्री फोर, सुन्नु नि यता सबै नेगेटिभ, फाइभ सिक्स सेभेन हो, यता खोजिर उता खोजिर यो मायाको अर्थ, ओके, फेरि पर्ख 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 नभन्ने स्टेप आउँछ। यसो सिम्पल छ, राइट साइड क्लोज, लेफ्ट साइड क्लोज, राइट लेग पछाडि वान एन्ड टु, है, फाइभ सिक्स सेभेन हो, वान टु थ्री फोर फाइभ सिक्स, थोरै होल्ड गर्ने, त्यसपछि हामी खुट्टालाई राइट ह्यान्डलाई लेफ्ट निमा, लेफ्ट ह्यान्ड राइट निमा, थोरै इन गरेर आउट, ओके, यसलाई काउन्ट गर्दाखेरि वान एन्ड टु। त्यसपछि लेफ्ट राइट लेफ्ट लेफ्ट ह्यान्ड उठाउने, नि पनि लेफ्ट साइडतिर राइट, त्यसपछि अब यसलाई हामी ड्रप गर्छौँ निलाई, राइट नि ड्रप गऱ्यो अनि यो फेरि खुट्टाले यता जोडिदिने, त्यसपछि फेरि यस्तो पोजिसन। अब यसलाई हामी सिधै कप्पिने, राइट खुट्टा कप्पिने, डाइरेक्ट चेन्ज गर्ने, त्यसपछि लेफ्ट खुट्टाले राइट भित्र छिरेने अनि ओके। अब यहाँबाट हामी लेफ्ट खुट्टालाई थोरै उठाएर के खाने जस्तो गर्दा स्वाटै घुँडा टेक्ने, त वान भयो टु, तुरुन्तै फेरि त्यो माया पर्छ भने आउँछ, क्रस राइट खुट्टा उठाएर लेफ्ट उठाएर ओपन क्लोज ओपन क्लोज बाउन्स गर्दै, ओके, यसो फेरि कहाँदेखि गर्ने, पर्ख पर्ख त्यहाँदेखि गर्नु त, फाइभ सिक्स सेभेन, पर्ख पर्खिरहेछु अनि यो त्यसपछि फेरि अब अर्को बक्स हुनुहुन्छ यहाँदेखि, हामी यो राइट लेग उठिरहेको छ हाम्रो, अनि त्यहाँ बुम बुम हामी पछाडि ए, अब के स्टेप हुने, हिल यसलाई इन गर्ने, आउट, फेरि लेफ्ट हिल यसलाई इन गर्ने,
ओके मोटामोटी वन टू थ्री फोर अब हिल टू ट्विस्ट कर राइट हिल अगर राख ट्विस्ट कर दी लेफ्ट हिल अगर राख ट्विस्ट कर अभी पछाड़ी चार फिट है लेफ्ट खुट्टा थोड़े वेव करते ओके फाइव सिक्स सेवन वन टू थ्री फोर टू से टोल टो ओके सो इसको कहाँ देखिए सुरू देखिए वो खुब मचा वन टू थ्री एंड फोर फाइव सिक्स सेवन एट वन थ्री वन टू अति फिर किन पशु पक्ष आ रहा है पाइला चाल ये शब्द किन टू टाइम उदे ये गये राइट खुट्टा लेफ्ट वन टू खींचे खींचे पाइला भाग ये राइट खुट्टा राख स्लाइड करने लेफ्ट राख स्लाइड विथ वेट ओके तो यह भाई अब के अब अर्क पार्ट फाइव सिक्स सेवेन वन एंड टू थ्री एंड फोर अभी खुट्टा उठे यहाँ हाथ में लाइन फाइव सिक्स सेवेन एट ये खुट्टा अगड़ी टेक राइट राइट लेफ्ट लेफ्ट सीधे क्रस कर क्रस क्रस हिप स्टेप ओके फाइव सिक्स सेवेन फोर वन टू थ्री फोर फाइव सिक्स सेवेन nine, ten, 11, 12, 13, 14, 15, 16. So yeah, you're stable. This is very key now, yeah? You lift foot up as high as you want. One, two, three, and four, five, and six. And see the right shoulder, cross, open, left, cross, cross. This is it. One, and two, three, four, keep. Join, kick, join, and reject, reject. Okay? Now this is some way, some answer. Right, left, and hold it, hold it, and hold it. Kati, kharcha, ladies are you, your time, you have to like wave for a minute, and this is it, you can open, up, open, knee, फिर अगड़ी गए फर्क अगड़ी गए फर्क सो यहाँ था यहाँसम हमें इसको कोरियोग्राफी कर इसको पूरा भिडियो तब हम भिडियो तब अगड़ी के भिडियो में गए हेन सकूँ अथवा मैं लिंक राख दी तल इस हेन सकूँ रही कुछ प्रोग्राम में अथवा कत हम कोरियोग्राफी यूज कर डांस कर सकूने आज को लगी ये नई सब धीरे धीरे धन्यवाद ये अर भिडियो को लगी हम चैनल के करो सब्सक्राइब करना नबिर्स रल में क्लिक कर ताकि हमें हारे हर एक भिडियो तब छिटो भाग छिटो आई पोस् हमें गीत मत है अन्य डांस स्टेप कोरियोग्राफी करने फलो नमस्ते।